साथीहरु नमस्कार, म नन्दलाल राणा, तपाईलाई नन्दलाल फोरी च्यानलमा स्वागत छ। आज म तपाईलाई गुगल लेन्सको बारेमा एउटा सामान्य एउटा जानकारीमूलक भिडियो बनाउन गइरहेको छु, जुन आशा छ तपाईलाई एकदमै सहयोग गर्नेछ। तपाईले गुगल लेन्सबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि, कुनै पनि सामानलाई गुगल लेन्समा यो सामान के हो भनेर यसको बारेमा पत्ता लाउनलाई गुगल लेन्समा सर्च गर्न सक्नुहुन्छ भने, त्यस सँगसँगै तपाईले त्यो सामानको नाम अङ्ग्रेजीमा त्यसको नाम के हो त्यो पनि पत्ता लाउन सक्नुहुन्छ। र सँगसँगै तपाईले गुगलमा कुनै पनि गुगल लेन्सको सहयोगबाट तपाईले खिचेका कुनै पनि फोटोहरूबाट चाहिँ टेक्स्टहरू ट्रान्सलेट गर्न सक्नुहुन्छ र तपाईले त्यो टेक्स्टलाई कपी गरेर अर्को कुनै वर्ड फाइलमा बनाउन सक्नुहुन्छ। सो त्यसको लागि भिडियो सुरु गरौँ। तपाईले गुगल लेन्स चाहिँ गुगल प्ले स्टोरबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब यो मैले चाहिँ पहिले नै डाउनलोड गरिसकेको छु, त्यसैले म चाहिँ ओपन गरेँ। ओपन गरिसकेपछि मैले आफ्नो क्यामेरा यो गुगल लेन्सबाट क्यामेराको चाहिँ प्रयोग गर्छु। यसले थोरै पर्मिसनहरू माग्छ, तपाईँले त्यसमा अलो गर्नुहोला। अब जस्तै मैले सपोज मानव एउटा यो मलाई थाहा छ यसको नाम लाइटहरू, तर मानव कुनै पनि चिज मैले यस्तो भेटाएँ जसको नाम थाहा छैन भने हामीले गुगल लेन्सबाट त्यसको नाम पत्ता लाउन सक्छौँ। जस्तै मैले यहाँ चाहिँ यसरी गरेर यहाँ सर्च बटनमा यहाँ क्लिक गरेँ भने यसले आफै पत्ता लाउँछ यो के चिज हो भनेर। जस्तै मैले यहाँ सर्च गरेँ भने यसले अब पत्ता लाउँछ यो के चिज हो भनेर। त्यसको लागि तपाईँको नेट चाहिँ कनेक्टेड हुनुपर्छ। अब नेट कनेक्टेड भयो भने चाहिँ सजिलै पत्ता लाग्छ। जस्तै मैले मानव फेरि सर्च गरेँ, यसले चाहिँ पत्ता लाउन सकेन नेटको समस्याको कारणले गर्दा। अब यहाँ चाहिँ नेट कनेक्ट भयो भने यसले चाहिँ पोसिबल रिजल्टहरू चाहिँ यसरी देखाउँछ, लुकिङ फर रिजल्ट भनेर देखाउँछ। अब यहाँ चाहिँ तपाईँको यसले मानव एकपटकमा सर्च गर्न सकेन भने तपाईँले जस्तै यहाँ लाइटर स्टक पर्पल लाइटर भनेर देखाइरहेछ। यदि तपाईँले आफूले पाएको रिजल्ट पाउनु भने यस गर्नुहोला, नपाएमा नगर्नुहोला। तपाईँले फेरि तपाईँले त्यसकै चाहिँ सर्च गरेर प्रयोग गर्न सक्नुहुन्छ यो के हो भनेर। यदि तपाईँले चित्त बुझ्दो रिजल्ट आएन भने, त्यसको लागि मैले तपाईँले फेरि यहाँ सर्च गरेर देखाउन खोजिरहेको छु। जस्तै उदाहरणको रूपमा यसले चाहिँ अहिले के देखाइरहेछ, चाइना हट सेल ग्यास इन्सेन्डेटर लाइटर या फेरि इलेक्ट्रोनिक लाइटर पार्ट्स भनेर देखाइरहेछ। अब यहाँ यस गर्नुभयो भने यसले चाहिँ हामीले पाएको रिजल्ट पायौँ भनेर यसले गुगल लेन्सले चाहिँ पत्ता लगाइरहेछ भने। यसको दोस्रो प्रयोग चाहिँ जस्तै मैले कुनै फोटो ओपन गरेँ, फोटो ओपन गरिसकेपछि मानव मैले यो फोटो ओपन गरिरहेको छु। अब यो फोटोको के लेखेको छ भनेर यो त मलाई थाहा छ नेपालीमा छ, तर मानव सपोज मैले अङ्ग्रेजीमा चाहिँ खोजेँ, अङ्ग्रेजीमा चाहिँ मैले मानव यो फोटोको के लेखेको हो मैले बुझ्न सकिरहेको छैन भने हामीले यहाँ लेन्स भने टच गर्ने, लेन्समा टच गरिसकेपछि यो भिजुअल म्याचेसहरू सामान्य देखाइरहेछ। यसको लागि हामीले टेक्स्टमा जाने, अब यसले टेक्स्टलाई हाइलाइट गर्छ। अब हामीले चाहिँ आवश्यक पऱ्यो भने, हामीलाई पढ्न आएन भने लिसनमा गऱ्यो भने पढेर पनि सुनाउँछ। जस्तै सुन्नुहोस् यहाँ, सानो स्याट माइनस एक अन्तरिक्षमा सफल प्रक्षेपण, हजुर यसरी यसले पढ्छ पनि। र सँगसँगै मानव हामीले ट्रान्सलेट गर्न चाह्यौँ भने ट्रान्सलेट पनि गर्न सक्छ। अब यसले सुरुको ल्याङ्ग्वेज चाहिँ आफै डिटेक्ट गर्छ नेपाली हो भनेर, भने दोस्रो कुन ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने हामीलाई चुज गर्नुपर्छ। जस्तै मानव मैले अङ्ग्रेजीमा टच गर्ने बित्तिकै यसले तुरन्तै के गर्यो त ट्रान्सलेट गर्यो। अब यसलाई हामीले कपी पनि गर्न मिल्छ, जस्तै मैले मानव टेक्स्टलाई कपी पनि गर्न मिल्यो यहाँ। अब यहाँ टेक्स्ट सेलेक्ट अल गऱ्यो भने, त्यसपछि हामीले कपी टेक्स्ट गऱ्यो भने अर्को ठाउँमा पेस्ट पनि गर्न सकियौँ। अब यो पेस्ट गरेर हामीले कसरी चाहिँ वर्ड फाइल माइक्रोसफ्ट वर्ड फाइल बनाउने, त्यो चाहिँ सम्बन्धीमा जानकारी अर्को भिडियोमा दिनेछु। र सँगसँगै तपाईँले गुगल लेन्सको प्रयोग आफ्नो क्यामेरामा रहेको डिफल्ट ग्यालेरीबाट पनि गर्न सक्नुहुन्छ। जस्तै मैले भनौँ ग्यालेरीबाट गरेँ भने, तपाईँले यसको लागि कुनै एउटा फोटो चाहिँ सेलेक्ट गर्नुहोला। मानव यहाँ हामीले पाएन गुगल लेन्सको कहाँ छ अप्सन हुँदाखेरि, यो तिनवटा धर्सोमा टच गर्नुहोला। यसमा चाहिँ गुगल लेन्स भन्ने हुन्छ, यसरी हामीले टच गऱ्यो भने यसले पुरै काम गरिरहेछ। तरिका उयो, तर त्यो मैले सुरुमा देखाएको चाहिँ तपाईँको गुगल फोटोजको हो एप, त्यसले चाहिँ सजिलै पाउँछ। अब यसको लागि हामीले ट्रान्सलेट गर्न पनि सकियो, जस्तै यहाँ इङ्ग्लिस डिटेक्ट गरिहाल्यो। अब हामीले कुन ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्ने त, यसको लागि मैले नेपालीमा टच गर्ने बित्तिकै यसले नेपालीमा ट्रान्सलेट गर्यो। अब यसरी चाहिँ तपाईँले गुगल लेन्सको प्रयोग गर्नको लागि सदुपयोग गर्नुहोला। र आशा छ तपाईँले यो भिडियो मन पर्यो, र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू
डाउनलोड गर्नको लागि अर्थात् सुन्नको लागि सुरुमै हेर्नको लागि तपाईले नन्दलाल फोरियो च्यानललाई सब्स्क्राइब गर्नु होला। हस, धन्यवाद।